2019 को जनवरी में चुनाव तब अप्रैल में थियो तब जनवरी में जनवरी फेब्रुवरी में 17,000 भन्दा ज्यादा हाम्रो सिक्किमे भाई बहिनीहरूलाई विदाउट एप्रुभल सरकारले एउटा नकली अपॉइंटमेंट गरेको जस्तो गरेर वन फैमिली वन जब नियुक्ति गरे। यदि सरकारले सालाना गरेको भएदेखि थियो त्यो कतिजना हाम्रो भाई बहिनीले मौका पाउँथे। तर त्यत्रो वर्षमा तपाईँको 25 वर्षको अवधिमा खालि 2019 को जनवरीमा इम्प्लॉयमेंट मेला राखेर गान्तोकमा तपाईँको नियुक्ति दियो। तर आज तपाईँलाई थाहा छ आज कतिजना भाई बहिनीहरू आज वान फ्यामिली वान जबमा काम गर्ने भाइ बहिनीहरू यहाँ होला, भिलेज गार्डको भाइ बहिनी होला या आरएनडीमा काम गर्ने भाइ बहिनी होला, वान फ्यामिली वान जबमा तपाईँहरूलाई पुरा पूर्व सरकारले पुरा तपाईँलाई झुक्काएको छ पुरा। किनभने कुनै पनि पोस्टमा नियुक्ति हुनुभन्दा अगाडि तपाईँको गभर्मेन्टले एप्रुभल दिनुपर्छ, चाहे कन्सर्न मिनिस्टरले दिनु पर्यो या चाहे मुख्यमन्त्रीले दिनु पर्यो या त क्याबिनेटले एप्रुभल दिनु पर्यो। तर तपाईँलाई जति नियुक्ति दिएको छ त्यसमा कुनै प्रकारको एप्रुभल छैन, न त डिपार्टमेन्टको एप्रुभल छ, न त मुख्यमन्त्रीको एप्रुभल छ, न त क्याबिनेटको एप्रुभल छ। केही एप्रुभल बिना तपाईँलाई स्पोर्ट्सको सर्टिफिकेट बाँडेको छ, नाम लेखेर बाँडेको छ, कुनै प्रकारको त्यहाँनिर रिपोर्ट नै छैन। तर हामीले सरकारमा आउने बित्तिकै हामीले तपाईँहरूलाई सही तपाईँहरूको एपोइन्टमेन्ट सही होस्, तपाईँहरूको नियुक्तिलाई सही गराउनको लागि सही ठहराउनको लागि हामी भेरिफिकेसन हामीले थाल्यौँ। तपाईँहरूको सबै भेरिफिकेसन तपाईँहरूको रेकर्ड हुनुपर्छ, किनभने तपाईँहरू पनि पछि कति साल भयो नोकरी गरेको, तपाईँहरूको फाइल बनिनुपर्छ, तपाईँहरूको गार्ड फाइल पर्सनल फाइल डिपार्टमेन्टमा फाइल हुनुपर्छ भनेर हामीले भेरिफिकेसन सुरु गरेर फर्महरू हामीले बनायौँ। अहिले भेरिफिकेसन हुँदैछ अनि हामी तपाईँहरूलाई हटाउने होइन, हामी तपाईँहरूलाई बचाउने पक्षमा छौँ। अनि हामीले चुनावभन्दा अगाडि पनि भनेको थियौँ किनभने यो वान फ्यामिली वान जबको कन्सेप्ट चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कन्सेप्ट हो। हाम्रो घोषणा 2014 को घोषणा पत्रमा हेर्नुहोस् अनि एसडिएफको 2014 को घोषणा पत्रमा हेर्नुहोस्, एसडिएफको घोषणा पत्रमा छैन, हाम्रो घोषणा पत्रमा छ। 2014 को सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चुनावको घोषणा पत्र हेर्नुहोस्, हामी प्रत्येक परिवार जहाँनिर नौकरी छैन, जुन परिवारमा नौकरी छैन त्यो नौकरी नहुने परिवारलाई चाहिँ एक परिवार एक नौकरीको आधारमा नौकरी दिन्छौँ भनेर हामीले घोषणा गरेको थियौँ। 2014 हामीले सरकार बनाउन सकेन, हामी 10 वटा सिटमा मात्रै हामीले जित हासिल गर्न सक्यौँ, हामी विपक्षीमा पार्टीमा बस्यौँ। तर विपक्षी पार्टीमा बस्दा पनि हामीले प्रत्येक सिक्किमे नागरिकको आवाजलाई बुलन्द राख्यौँ, सरकारी कर्मचारीको आवाजहरूलाई बुलन्द राख्यौँ अनि सबै कुरा जहाँ जहाँ अन्य भयो हामी त्यहाँनिर आवाज उठायौँ। तर हतार हतार 2000 हाम्रै घोषणा पत्रको आधार लिएर 2019 को जनवरीमा 17,000 भन्दा यो त्यति बेला हामीले स्वागत गरायौँ। एकदम हामीले सरकार आयो हटाउँछु भनेर हामीले के भन्यौँ, हामी सरकार आयो भने हामी रेगुलर गर्छौँ भनेको छौँ। हामी गर्ने रेगुलर गर्ने, हामी सरकारमा आएको छौँ हामी तपाईँलाई हटाउने होइन, हामी रेगुलर गर्ने। अनि तपाईँलाई थाहा पनि छ हामी सरकारमा आउनुभन्दा अगाडि 17,000 वान फ्यामिली वान जबमा काम गर्ने भाइ बहिनीहरूको बजेटमा पैसा थिएन, उहाँले स्यालेरीको लागि पैसा छुटाएको थिएन। तर हामीले आउने बित्तिकै जम्मा 400 करोड रुपियाँ धनराशि उहाँको स्यालेरीमा छुट्याएर अहिले रेगुलर मन्थली उहाँले स्यालेरी पाउँदैछ। तर पूर्व सरकारले खालि किन नियुक्ति दियो त, पूर्व सरकारले किन नियुक्ति दियो, किन वान फ्यामिली वान जबलाई एपोइन्टमेन्ट गर्यो भन्दा चाहिँ खालि भोट जित्नको लागि मात्रै, भोट जित्ने भोट जित्नु अनि भोट जितेको भए उनीहरू सरकारमा आएको भए अहिलेसम्म तपाईँको टर्मिनेट हुन्थ्यो। उनले त्यो हिसाबले एपोइन्टमेन्ट गरे, त्यो हिसाबले, किनभने एप्रुभल गर्नुपर्ने थियो नि। त्यत्रो साल मुख्यमन्त्री पदमा बसेको, त्यत्रो साल सरकार चलाएको, कसरी एपोइन्टमेन्ट हुनुपर्छ, कसरी नियुक्ति हुनु गर्नुपर्छ भन्ने थाहा हुन्थ्यो। हुँदा हुँदै एप्रुभल पनि दिएन, कहीँ पनि केही पनि छैन। तर उनीहरूको सरकार आएको भएदेखि, पूर्व सरकारले फेरि दोहोरेको भएदेखि तपाईँलाई अहिलेसम्म कामबाट निकाल्थ्यो अनि तपाईँलाई टर्मिनेट गर्थ्यो। तर भाग्यवश सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनेपछि हामीले तपाईँहरूलाई संरक्षण दिएको छ, तपाईँहरूलाई हामी पुरा जोगाउँदैछौँ। अनि तर त्यति हुँदा हुँदै पनि पूर्व सरकारले आदेश गरेर, सुन्नुहोस् है, पूर्व सरकारले आदेश गरेर अनि पूर्व सरकारकै पार्टीको सदस्यहरूले प्रेस कन्फरेन्स गरेर के भन्थ्यो,
कि धेरै जना इलिगल अपॉइंटमेंट भएको छ हामीले को हाम्रो सरकारले आफै 16 जनालाई नियुक्ति गरे रे हामीले 1600 जनालाई नियुक्ति गरेको छैन हामीले एक वर्ष त हामीले 2020 त हामीले एक साल त हामीले ब्यान नै गरे पर्ने किनभने कोभिड 19 को कारणले गर्दा कसैले पनि नियुक्ति दिएन कसैलाई नियुक्ति दिएन खालि हामीले स्वास्थ्य विभागको कर्मीहरूलाई हामीले नियुक्ति दियो हामीले 1600 हामीले अपॉइंटमेंट गरेको छैन तर पूर्व सरकारकै पार्टीको सदस्यले प्रेस कन्फरेन्स गरेर हामी कोर्टमा जान्छौँ इलिगल एपोइन्टमेन्ट भएर भन्थ्यो घोषणा गर्थ्यो घोषणा गरेको मुताबिक कलकत्ताबाट 3 जना लयर राखेर घुर्बिसेकै फन्डिङमा है घुर्बिसेकै फन्डिङमा अरू होइन घुर्बिसेबाट फन्डिङ भएको छ घुर्बिसेकै फन्डिङमा अहिले वान फ्यामिली वान चपमा लाग्ने भाइ बहिनीको एगेन्स्टमा सिक्किम हाइकोर्टमा केस गरेको छ यो चाहिँ इलिगल एपोइन्टमेन्ट भयो अरे अनि इलिगल एपोइन्टमेन्ट गरेको छ अरे अनि यो गरेकोलाई चाहिँ झट्टैभन्दा झट्टै खारिज गर्नुपर्छ भनेर उनीहरूकै पार्टीको सदस्यले अहिले सिक्किम हाइकोर्टमा केस गरेको छ नामहरूले सुनिराख्नुहोस् तर हाम्रो तर्फबाट तपाईँलाई के छ भने तपाईँ नसुताउनुहोस् उनीहरूले हाम्रो गभर्मेन्टलाई केस गरेको अहिलेको वर्तमान गभर्मेन्टलाई केस गरेको वर्तमान गभर्मेन्टमाथि केस गरेको हामी तपाईँलाई जति सक्दो हामी तपाईँलाई बचाउँछौँ हामी जोगाउँछौँ हामी तपाईँलाई संरक्षण दिन्छौँ नसुताउँ हामी तपाईँहरूको लागि लड्छौँ तपाईँहरूको फेभरमा लड्छौँ तर हेर्नुहोस् त उसले भोट जित्नुको लागि एपोइन्टमेन्ट गर्यो अनि भोट जितेन सरकारमा आएन अहिले त तपाईँहरूकै एगेन्स्टमा उनीहरूले केस गर्दैछ यस्तो खालको दुईमुखे मान्छेहरूसँग दुईमुखे नेताहरूसँग तपाईँहरूले चाहिँ होसियार बस्नुपर्छ होसियार बस्नुपर्छ अनि खालि जनतालाई खालि चुनावको मोहरा मात्रै बनाउने अनि चुनावको समयमा मात्रै हेर्ने सरकारलाई तपाईँहरूले चिन्नुपर्छ है त्यस्तोलाई चिन्नुपर्छ त्यस्तो व्यक्तिलाई चिन्नु